आज पनि हामी कक्षा 10 का विज्ञान विषयलाई नै लिएर आएका छौं, जस अन्तर्गत हामी केमिकल रिएक्सन भन्ने च्याप्टरलाई अगाडि बढाइरहँदा हामीले आज रेट अफ केमिकल रिएक्सन भन्ने टपिक्स लिएर आएका छौं। एकदमै महत्त्वपूर्ण टपिक्स र एकदमै सजिलो टपिक्स हो यो, र विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। अत्यन्तै सहज टपिक्स हो यो र यसलाई एकदम सहजताका साथ लिनुहुनेछ भन्ने आशा गर्दछु, र मैले पनि जति सक्दो यसलाई सहजीकरण गर्ने र विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने सरल भाषामा मैले यसलाई आज प्रस्तुत गर्नेछु। र हामी सुरु गर्छौं रेट अफ केमिकल रिएक्सन। रेट अफ केमिकल रिएक्सन जान्नु अघि हामी एउटा कुरा बुझौं, कुनै पनि केमिकल रिएक्सन कम्प्लिट हुनको लागि टाइम फरक लाग्न सक्छ है। कुनै केमिकल रिएक्सनहरु चाहिँ छिटो हुन्छन् भने कुनै केमिकल रिएक्सनहरु चाहिँ ढिलो कम्प्लिट हुन्छन्। यसको मतलब के त भन्दा केमिकल रिएक्सन कम्प्लिट हुने टाइम के हुन सक्छ, फरक हुन सक्छ। डिफरेंट केमिकल रिएक्सन के हुन सक्छ, डिफरेंट टाइममा चाहिँ कम्प्लिट हुन सक्छन्। सबैको रेट एउटै हुँदैन, मतलब सबै एकै पटक चाहिँ रिएक्टेन्टबाट चाहिँ प्रोडक्ट बनिरहेका हुँदैनन्। सबै केमिकल रिएक्सनहरु स्लो अथवा सबै रिएक्सनहरु फास्ट हुँदैनन्। कुनै केमिकल रिएक्सन स्लो हुन्छन् भने कुनै केमिकल रिएक्सनहरु फास्ट हुन्छन्। यति कुरा हामीले बुझौं। जस्तो एक्जाम्पलको लागि हामीले सोडियम भन्ने जुन मेटल छ, ध्यान दिएर सुन्नु होला, यो सोडियम भन्ने मेटललाई हामीले वाटरसँग रिएक्ट गरायौं भने यसको मतलब के त, सोडियमलाई वाटरमा लगेर हामीले कन्ट्याक्टमा राख्यो, वाटरसँग लगेर मिक्स गरियो भने यति बेला के हुन्छ, यति बेला हुन्छ सोडियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास फर्मेसन हुन्छ। ध्यान दिएर सुन्नु होला है, सोडियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास फर्मेसन हुन्छ। यो जुन बन्ने काम भइरहेको छ, सोडियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास बन्ने काम भइरहेको छ, यो के हुन्छ, एकदमै र्यापिड प्रोसेस हो, एकदम छिटो हुन्छ। हामीले सोडियमलाई वाटरमा मिक्स गर्नु साथ के हुन्छ, यी प्रोडक्ट्सहरु बनिहाल्छन्। भने कुनै यस्ता केमिकल रिएक्सनहरु पनि छन् जुन केमिकल रिएक्सन के हुन्छन्, एकदमै स्लोली हुन्छन्, एकदमै ढिलो हुन्छन्। जस्तो एक्जाम्पलको लागि रस्टिङ अफ आयरन, जुन फलाममा खिया लाग्छ, त्यो खिया के हुन्छ भन्दा चाहिँ आइरनलाई चाहिँ हामीले मोइस्चरमा राख्यो भने अथवा मोइस्ट प्लेसमा राख्यो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ हल्का एउटा रेडिश ब्राउन कलरको चाहिँ एउटा बाहिरपट्टि लेयर फर्मेसन भइरहेको हुन्छ, जसलाई हामीले रस्ट भन्छौँ, खिया भन्छौँ। र त्यो के हुन्छ, हामीले त्यो मोइस्चर भएको ठाउँमा राख्दाबित्तिकै खिया लाग्दैन, त्यसलाई हामीले रातभरि हेरिराख्यो भने पनि त्यहाँ देखिँदैन, त्यो एकदम स्लोली भइरहेको हुन्छ। हामीले हेर्दाखेरि चाहिँ केही भएको छैन जस्तो लाग्छ। इनफ्याक्ट के भइरहेको हुन्छ, त्यहाँ रिएक्सन भइरहेको हुन्छ है। त्यो रिएक्सन के त, रस्टिङ प्रोसेस भइरहेको हुन्छ जुन एकदमै स्लो हुन्छ, जसलाई हामीले चाहिँ नोटिस गर्न सक्दैन। केमिकल रिएक्सनको जुन रेटको कुरा गरिरहेको छौँ हामीले, यो केमिकल रिएक्सनको रेट अफ केमिकल रिएक्सन कहाँ चाहिन्छ त हामीलाई, के का लागि आवश्यक हो त भन्ने कुरा पनि हामीले बुझिरहेछौँ। इन्डस्ट्रियल पोइन्ट अफ भ्यूबाट हेर्यो भने इन्डस्ट्रीहरुमा के हुन्छ, थुप्रै प्रोडक्ट्सहरु बनिरहेका हुन्छन्। ती उत्पादित चीजहरु अथवा उत्पादन भएका चीजहरु बनाउने क्रममा केमिकल रिएक्सन, सर्टेन केमिकल रिएक्सनबाट ती प्रोडक्ट्सहरु फर्मेसन भइरहेका हुन्छन्। र त्यो केमिकल रिएक्सन स्लो छ अथवा फास्ट छ त्यो बुझ्नु जरुरी छ। किनभने इन्डस्ट्रीमा हुने केमिकल रिएक्सनहरु कुनै के हुन्छन्, एकदम एक्सप्लोसिभ भायोलेन्ट खालका हुन्छन् भने कुनै के हुन्छन् एकदम स्लो टाइपका हुन्छन्। जुन केमिकल रिएक्सन एकदम फास्ट छ अथवा एक्सप्लोसिभ हुने खालको छ है, विस्फोट हुने खालको केमिकल रिएक्सन छ भने त्यसलाई हामीले के गर्नुपर्छ, स्लो डाउन गर्नुपर्छ हामीले कन्ट्रोल गर्नको लागि। भने कुनै केमिकल रिएक्सन स्लो छन् भने त्यसलाई हामीले के गर्नुपर्छ, छिटो गराउनको लागि त्यसलाई फास्ट गराउनु पर्यो हैन। र यसका लागि हामीले के गर्नु पर्यो, केमिकल रिएक्सनको रेटलाई हामीले बुझ्नु पर्यो। अब त्यसो भने केमिकल रिएक्सनको रेट भनेको के त, सुन्नुस् है विद्यार्थी भाइहरु, रेट अफ केमिकल रिएक्सन भनेको के भने रिएक्टेन्ट मोलिक्युल्सहरुबाट, ध्यान दिएर सुन्नु होला, रिएक्टेन्ट मोलिक्युल्सहरुबाट के बन्ने हो, प्रोडक्ट बन्ने हो। रिएक्टेन्ट मोलिक्युल्सहरुबाट प्रोडक्ट बन्ने हो, र यो रिएक्टेन्ट मोलिक्युल्सहरुबाट प्रोडक्ट बन्नको लागि कति समय लागिरहेको छ त त्यो पनि हामीले ख्याल गर्नुपर्छ। अब सुन्नु होला, 1 सेकेन्ड समयमा 1 सेकेन्ड टाइममा कति अमाउन्ट अफ रिएक्टेन्ट्सबाट, ध्यान दिएर सुन्नु होला है, कति अमाउन्ट अफ रिएक्टेन्ट्सहरु प्रोडक्टमा कन्भर्ट भइरहेका छन् त त्यसलाई हामीले के भन्छौं, रेट अफ केमिकल रिएक्सन। ध्यान दिएर सुन्नु होला, 1 सेकेन्ड समयमा कन्भर्ट भएका अथवा 1 सेकेन्ड समयमा जुन रिएक्टेन्ट्सहरुबाट प्रोडक्ट कन्भर्ट भइरहेको हुन्छ, ती जुन कन्भर्जन भइरहेको छ त्यसलाई हामीले के भन्छौं, रेट अफ केमिकल रिएक्सन भन्छौं। यसलाई हामीले अर्को वर्डमा भन्यो भने के भन्न मिल्छ भने द रेट अफ चेन्ज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट्स है। रिएक्टेन्ट्स को कन्सन्ट्रेसन चेन्ज हुने जुन रेट छ
अथवा 1 सेकेन्ड समयमा रिएक्टेन्ट्सको कन्सन्ट्रेसनमा हुने चेन्जलाई हामीले के भन्छौँ रेट अफ केमिकल रिएक्सन। यसको अर्थ के त भन्दा 1 सेकेन्डमा रिएक्टेन्ट्सको कन्सन्ट्रेसन चेन्ज हुन्छ हैन, त्यो चेन्ज हुन्छ भने त्यसलाई रेट अफ रिएक्सन भन्छौँ। यो कन्सन्ट्रेसन चेन्ज हुनुको मतलब के त रिएक्टेन्टको कन्सन्ट्रेसन चेन्ज भयो भने के हुन्छ प्रोडक्ट फर्मेसन भइरहेको हुन्छ। त्यही भएर 1 सेकेन्डमा जति अमाउन्ट अफ रिएक्टेन्ट्सहरुबाट के हुन्छ प्रोडक्ट बनिरहेका हुन्छन् त्यसैले हामीले के भन्छौँ रेट अफ केमिकल रिएक्सन भन्छौँ। यो कुरा हामीले बुझिराखौँ, ठीक छ। र and the rate of chemical reaction depends upon the different factors such as concentration of the reactant को concentration हामीले कति लिइरा छौं त्यसमा डिपेन्ड गर्छ, and temperature हामीले टेम्परेचर कति मेन्टेन गरिरा छौं त्यसमा डिपेन्ड गर्छ, ठीक छ। क्याटलिस्ट युज हामीले क्याटलिस्ट युज गरेका छौं कि छैनौं त्यसमा डिपेन्ड गर्छ, ठीक छ। सरफेस एरिया अफ द रिएक्टेन्टको सरफेस एरिया धेरै छ कि थोरै छ त्यसमा डिपेन्ड गर्छ। भनेको थुप्रै फ्याक्टरहरुमा चाहिँ हाम्रो के गर्छ रेट अफ केमिकल रिएक्सन चाहिँ डिपेन्ड हुन्छ। अझ भनौं थुप्रै फ्याक्टरहरुले के गर्छन् हाम्रो रेट अफ केमिकल रिएक्सनलाई चाहिँ एफेक्ट गरिरहेका हुन्छन्। त्यसो भने अब हामी कुरा गर्छौं फ्याक्टर्स अफेक्टिङ द रेट अफ केमिकल रिएक्सन। केमिकल रिएक्सनलाई चाहिँ एफेक्ट गर्ने फ्याक्टर के हुन् अब क्रममा हामी हेर्छौं। केमिकल रिएक्सनलाई एफेक्ट गर्ने फ्याक्टरहरु के हुन् त भन्ने कुरामा हामी टेम्परेचर, प्रेशर, सरफेस एरिया अफ द रिएक्टेन्ट्स, कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट्स र क्याटालिस्ट यो पाँचवटा कुराहरु हामी पढ्ने छौं। र विद्यार्थी भाइ-बहिनीहरु यो जुन मैले पाँचवटा फ्याक्टर भनिरहेको छु यो पाँचवटा फ्याक्टरहरुले के गर्छ केमिकल रिएक्सनलाई चाहिँ एफेक्ट गर्ने काम गर्छ। अझ भनौं केमिकल रिएक्सनहरु चाहिँ यो पाँचवटा फ्याक्टर मेन 5 फ्याक्टरमा चाहिँ के गर्छ डिपेन्ड गर्छ। त्यसो भने यो पाँचवटा फ्याक्टरले हाम्रो केमिकल रिएक्सनको रेटलाई चाहिँ कसरी एफेक्ट गरिरहेको हुन्छ त हामी त्यो पनि हेर्छौं अब है। र सुरु गर्छौं हामी टेम्परेचरबाट। अब ध्यान दिएर सुन्नु होला, यो जुन टेम्परेचर छ केमिकल रिएक्सनको टेम्परेचर हामीले कति मेन्टेन गरिरहेका छौं है, त्यसले के गर्छ केमिकल रिएक्सनको रेटलाई एफेक्ट गर्ने काम गर्छ। जस्तो हामीले केमिकल रिएक्सनको जुन केमिकल रिएक्सन छ त्यो केमिकल रिएक्सनमा हामीले के गर्यो टेम्परेचर इन्क्रिज गरियो, टेम्परेचर बढाइयो भने त्यतिबेला के हुन्छ रेट अफ केमिकल रिएक्सन इन्क्रिज हुन्छ। हामीले टेम्परेचर इन्क्रिज गर्दाखेरि इन्क्रिज इन टेम्परेचरले के गर्छ increases the rate of chemical reaction। हेर्नुस् है टेम्परेचर इन्क्रिज हुँदा बित्तिकै के हुँदो रहेछ रेट अफ केमिकल रिएक्सन इन्क्रिज हुँदो रहेछ। यसको मतलब के त टेम्परेचर डिक्रिज भयो भने रेट अफ केमिकल रिएक्सन डिक्रिज हुँदो रहेछ। अब विद्यार्थी भाइहरुले एउटा कुरा बुझौं यो टेम्परेचर इन्क्रिज हुँदा रेट अफ केमिकल रिएक्सन इन्क्रिज हुन्छ कसरी हुन्छ त फेरि हामी त्यो कुरा पनि हेरौं, ठीक छ। ध्यान दिएर सुन्नु होला, टेम्परेचर इन्क्रिज गराउँदाखेरि के हुन्छ हेर्नुस् है रिएक्टेन्ट मलिक्युल्सहरुको टेम्परेचर हामीले इन्क्रिज गराइयो भने त्यतिबेला रिएक्टेन्ट मलिक्युल्सहरुको जुन भाइब्रेसन छ अझ भनौं काइनेटिक एनर्जी छ त्यो काइनेटिक एनर्जी के हुन्छ इन्क्रिज हुन्छ। अन इन्क्रिजिङ द टेम्परेचर अफ द रिएक्टेन्ट मलिक्युल्स द काइनेटिक एनर्जी अफ द रिएक्टेन्ट मलिक्युल्स इन्क्रिजेस। हो हामीले यो जुन रिएक्टेन्ट मलिक्युल्स छ रिएक्टेन्ट मलिक्युल्समा टेम्परेचर इन्क्रिज गराइयो भने रिएक्टेन्ट मलिक्युल्स भाइब्रेट गर्न सुरु गर्छन्। यसको मतलब के त इन्क्रिजेस द काइनेटिक एनर्जी अफ द रिएक्टेन्ट्स। रिएक्टेन्ट्सको काइनेटिक एनर्जी बढी हुन्छ। अब रिएक्टेन्ट्सको काइनेटिक एनर्जी धेरै भयो भने त्यतिबेला के हुन्छ त्यो रिएक्टेन्ट मलिक्युल्सहरु आपसमा कोलाइड हुने प्रोबेबिलिटी के हुन्छ इन्क्रिज हुन्छ। यसको मतलब के त हामीले टेम्परेचर इन्क्रिज गरियो भने रिएक्टेन्ट मलिक्युल्सहरुको यो काइनेटिक एनर्जी इन्क्रिज हुन्छ र काइनेटिक एनर्जी इन्क्रिज भयो भने रिएक्टेन्ट मलिक्युल्सहरु कोलाइड हुने ठोकिने सम्भावना बढी हुन्छ र यो कोलिजन बढी छ भने त्यतिबेला रेट अफ रिएक्सन धेरै हुन्छ, ठीक छ। र हामीले के भन्नु पर्यो भने अन इन्क्रिजिङ द टेम्परेचर अफ द रिएक्टेन्ट मलिक्युल्स द काइनेटिक एनर्जी अफ द रिएक्टेन्ट मलिक्युल्स इन्क्रिजेस which increases the probability of collision between the reactant molecules and the rate of chemical reaction increases। ठीक छ, एकदम सिम्पल कुरा भयो। र हामी अर्को कुरा गर्छौं प्रेशरको कुरा गर्छौं। प्रेशरले चाहिँ रेट अफ केमिकल रिएक्सनलाई कसरी इफेक्ट गर्छ त प्रेशरले रेट अफ रिएक्सनलाई चाहिँ इफेक्ट गर्छ भन्ने कुरामा प्रेशर यदि चाहिँ कुनै पनि रिएक्टेन्ट मलिक्युल्सहरुको प्रेशर हामीले एटमोस्फेरिक प्रेशर भन्दा धेरै मेन्टेन गरियो भने यसको मतलब के त प्रेशर हामीले इन्क्रिज गरियो भने धेरै जसो केमिकल रिएक्सनको रेट के हुन्छ इन्क्रिज भएर जान्छ। इन्क्रिज इन द प्रेशर increases the rate of reaction। ठीक छ। अब कसरी इन्क्रिज हुन्छ त भन्ने कुरा गर्दा हामीले
प्रेसरलाई चाहिँ हाम्रो रिएक्टेड मोलिक्युल्सहरुको प्रेसरलाई चाहिँ हामीले एटमोस्फेरिक प्रेसर भन्दा धेरै मेन्टेन गरियो भने त्यति बेला के हुन्छ, यी जुन रिएक्टेड मोलिक्युल्सहरु छन् त्यो रिएक्टेड मोलिक्युल्सहरुको काइनेटिक एनर्जी इन्क्रिज हुन्छ। त्यो धेरै प्रेसरले गर्दा के हुन्छ, त्यो रिएक्टेड मोलिक्युल्सको काइनेटिक एनर्जी इन्क्रिज हुन्छ र काइनेटिक एनर्जी इन्क्रिज हुँदा के हुन्छ, अघि नै भने जस्तै जुन कोलिजनको प्रोबेबिलिटी छ त्यो प्रोबेबिलिटी इन्क्रिज हुन्छ र कोलिजन इन्क्रिज भइराछ भने के हुन्छ, रेट अफ रिएक्सन इन्क्रिज हुन्छ र यसरी के हुन्छ, प्रेसरले पनि के गर्छ, रेट अफ केमिकल रिएक्सनलाई एफेक्ट गर्ने काम गर्छ। ठीक छ, र हामीले चाहिँ यो केमिकल रिएक्सनलाई चाहिँ डिफरेन्ट फ्याक्टरले कसरी इफेक्ट गर्छन् भन्ने कुरामा चाहिँ हामीले एउटा कुरा के बुझिराखौ भने, यदि कोलिजनको प्रोबेबिलिटी धेरै छ भने, सुन्नुस् है, कोलिजनको प्रोबेबिलिटी धेरै छ भने रेट अफ केमिकल रिएक्सन इन्क्रिज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो र यो कोलिजन धेरै हुनको लागि रिएक्टेड मोलिक्युल्सहरुको काइनेटिक एनर्जी धेरै हुनुपर्छ। ठीक छ, ल अब हामी अर्को कुरा गरौँ, सरफेस एरिया अफ द रिएक्टेन्ट। यो सरफेस एरियाले चाहिँ रिएक्टेन्टको सरफेस एरियाले चाहिँ रेट अफ रिएक्सनलाई कसरी इफेक्ट गर्छ त, यो कुरा हेरौँ है त। अन increasing the surface area of reactants को सरफेस एरिया इन्क्रिज गरियो भने के हुन्छ, increases the rate of reaction। ठीक छ, जति सरफेस एरिया धेरै हुन्छ त्यति के हुन्छ, रिएक्सन रेट इन्क्रिज हुन्छ। यसको मतलब के त भन्दाखेरि यदि हामीले रिएक्टेन्ट मोलिक्युल्सहरुलाई पाउडर फर्ममा युज गरियो है, सलिड भन्दा पनि हामीले पाउडर फर्ममा युज गरियो, ठीक छ, हामीले कुनै ठोस हामीले त्यो सलिड फर्ममा भन्दा पनि पाउडर फर्ममा युज गरियो भने के हुन्छ, त्यो रिएक्टेन्ट मोलिक्युल्सको सरफेस एरिया धेरै हुन्छ। ठीक छ, अब त्यो सरफेस एरिया धेरै छ भने के हुन्छ भने रिएक्टेन्ट मोलिक्युल्सहरु एकअर्कामा जुन कन्ट्याक्ट हुने जुन चान्स छ, अझ भनौं कोलिजन हुने चान्स छ, त्यो कोलिजन हुने चान्स के हुन्छ, इन्क्रिज भएर जान्छ, जसले गर्दा के हुन्छ, रेट अफ रिएक्सन इन्क्रिज हुन्छ। के भन्नु पर्यो, अन इन्क्रिजिङ द सरफेस एरिया अफ द रिएक्टेन्ट्स और बाइ टेकिङ द रिएक्टेन्ट्स इन पाउडर फर्म के हुन्छ, द चान्सेस अफ कोलिजन इन्क्रिजेज है, त्यो रिएक्टेन्ट मोलिक्युल्स को जुन कोलिजन हुने चान्स छ त्यो बढी हुन्छ, व्हिच इन्क्रिजेज द रेट अफ केमिकल रिएक्सन, जसले गर्दा के हुन्छ, जुन यो रेट अफ रिएक्सन छ त्यो इन्क्रिज भएर जान्छ। ठीक छ, त्यस्तै हामी अर्को कुरा गर्छौं, कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट्स। अब यो कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट्स भनेको के त भन्दाखेरि द नम्बर अफ रिएक्टिङ मोलिक्युल्स है, द नम्बर अफ रिएक्टिङ मोलिक्युल्स present or taken in a chemical reaction is termed as concentration of reactants है। ध्यान दिनु होला, हामीले कुनै पनि केमिकल रिएक्सनमा जुन रिएक्टेन्ट मोलिक्युल्स लिन्छौं त्यो रिएक्टेन्ट मोलिक्युल्स को नम्बर हामीले कति लिइराछौं, ठीक छ, त्यसलाई हामीले के भन्ने, कन्सन्ट्रेसन भन्ने। थोरै लिइराछ भने थोरै कन्सन्ट्रेसन हो, धेरै लिइराछ भने कन्सन्ट्रेसन धेरै छ। अब ध्यान दिनु होला, on increasing the concentration of reactant molecules, reactant molecules को concentration increase भयो भने के हुन्छ त, increase in the concentration of the reactant molecules increases the rate of chemical reaction। ठीक छ, यो हामीले कन्सन्ट्रेसन हाम्रो रिएक्टेन्ट मोलिक्युल्स को कन्सन्ट्रेसन यदि इन्क्रिज गरियो भने अथवा धेरै लियो भने के हुँदो रहेछ, रेट अफ रिएक्सन पनि के हुँदो रहेछ, इन्क्रिज हुँदो रहेछ। अब कसरी हुन्छ त ध्यान दिएर सुन्नु होला, हामीले कन्सन्ट्रेसनलाई इन्क्रिज गरियो भने के हुन्छ, द नम्बर अफ रिएक्टिङ मोलिक्युल इन्क्रिजेस। त्यो स्वाभाविक त्यही कुरा हो हैन र, कन्सन्ट्रेसन इन्क्रिज गर्नुको अर्थ के त भन्दा रिएक्टेन्ट मोलिक्युल्सहरुको नम्बर धेरै लिनु हो। On increasing the concentration of the reactant molecules, the number of reacting molecules increases, and if the number of reacting molecules is more, there is more chances of collision between the reacting molecules। र यदि हामीले reacting molecules को नम्बर धेरै लिइराछौं, कन्सन्ट्रेसन धेरै लिइराछौं भने के हुन्छ, कोलिजन को प्रोबेबिलिटी के हुन्छ, धेरै हुन्छ, which increases the rate of chemical reaction, जसले के गर्छ, केमिकल रिएक्सन को रेटलाई इन्क्रिज गराउने काम गर्छ। त्यस्तै अर्को कुरा छ हाम्रो, अर्को फ्याक्टर छ क्याटलिस्ट। अब हामीले क्याटलिस्ट को युज गरेर पनि केमिकल रिएक्सन को रेटलाई के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। यसको मतलब के त भन्दाखेरि क्याटलिस्ट के त, सबभन्दा पहिला क्याटलिस्ट को कुरा बुझौँ हामीले। क्याटलिस्ट इज द केमिकल सब्स्टेन्स व्हिच चेन्जेस द रेट अफ केमिकल रिएक्सन। ध्यान दिएर सुन्नु होला है,
क्याटलिस्ट भनेको त्यस्तो खालको केमिकल सब्स्टान्स हो जसले कुनै पनि जुन केमिकल रिएक्सन छ त्यो केमिकल रिएक्सनको रेटलाई के गरिदिन्छ, अल्टर गरिदिन्छ, चेन्ज गरिदिन्छ। बट इट डज नट टेक पार्ट इन केमिकल रिएक्सन। तर यसले चाहिँ आफूले त्यो केमिकल रिएक्सनमा टेक पार्ट गर्दैन। यसको मतलब के त भन्दाखेरि हामीले कुनै रिएक्टेन्ट्सबाट प्रोडक्ट बनाइरहेछौँ, बनाउँदा हामीले के गरियो, क्याटलिस्ट हामीले युज गरियो। क्याटलिस्ट युज गरियो भने कुनै केमिकल युज गरिरहेछौँ, क्याटलिस्ट भनेको केमिकल हो, त्यो क्याटलिस्ट युज गर्दा अब बन्ने प्रोडक्टमा त्यो क्याटलिस्टमा युज भएको जुन मलिक्युल छ त्यो त्यसमा इन्क्लुड हुँदैन। मतलब यसले केमिकल रिएक्सनमा टेक पार्ट गर्दैन, तर यसले के गर्छ, केमिकल रिएक्सनको रेटलाई चाहिँ अल्टर गर्ने काम गर्छ। यसको मतलब क्याटलिस्टले चाहिँ केमिकल रिएक्सनको रेटलाई बढाउने काम पनि गर्छन् अथवा घटाउने काम पनि गर्छन्। अब सुन्नु विद्यार्थी भाइ बहिनीहरू, द प्रोसेस अफ changing the rate of chemical reaction by using catalyst is called catalysis। अब एउटा टर्म मैले भने यहाँ catalysis भन्ने टर्म भनेको छु। यो catalysis भनेको के त भन्दा हामीले कुनै पनि केमिकल रिएक्सनमा क्याटलिस्ट युज गरेर त्यो केमिकल रिएक्सनको रेटलाई के गर्ने, चेन्ज गर्ने जुन फेनोमेनन छ, प्रोसेस छ, त्यसलाई हामीले के भन्छौँ, क्याटलाइसिस भन्छौँ। अब मैले भनिसके क्याटलिस्टले चाहिँ के गर्छ, केमिकल रिएक्सनको रेटलाई इन्क्रिज पनि गर्छ, डिक्रिज पनि गर्छ। अन द बेसिस अफ दिस, यसको आधारमा के छन्, क्याटलिस्ट आर अफ टू टाइप्स। क्याटलिस्ट के कति छन्, दुई किसिमका छन्। दे आर पोजिटिभ क्याटलिस्ट एन्ड नेगेटिभ क्याटलिस्ट। एउटा छ पोजिटिभ क्याटलिस्ट, अर्को छ नेगेटिभ क्याटलिस्ट। अब यो पोजिटिभ क्याटलिस्ट के त, हामीलाई पोजिटिभ भन्दा बित्तिकै थाहा छ पोजिटिभ भनेको बढ्नु होला, धेरै होला, नेगेटिभ भनेको कम हुनु, थोरै होला हैन र। मतलब के त भन्दाखेरि चाहिँ द क्याटलिस्ट व्हिच इन्क्रिजेस द रेट अफ केमिकल रिएक्सन इज कल्ड पोजिटिभ क्याटलिस्ट। त्यस्तो खालको क्याटलिस्ट जसले केमिकल रिएक्सनको रेटलाई के गर्छ, इन्क्रिज गराउँछ, छिटो गराउँछ, त्यसलाई हामीले के भन्ने, positive catalyst भन्ने। and the catalyst which decreases the rate of chemical reaction is called negative catalyst। र जसले chemical reaction को रेटलाई घटाउँछ त्यो नेगेटिभ क्याटलिस्ट हो, जसले chemical reaction को रेटलाई बढाउँछ त्यो के हो, पोजिटिभ क्याटलिस्ट हो। त्यसो भने पोजिटिभ क्याटलिस्ट के हुन् त है, त्यो कुरा पनि हामीले जानौँ। एक्जाम्पल्स अफ पोजिटिभ क्याटलिस्ट। पोजिटिभ क्याटलिस्टको एक्जाम्पलको कुरा गर्दा हामीले हाइड्रोजन पेरोक्साइडलाई डिकम्पोज गरेर वाटर र अक्सिजन बनाउने क्रममा यदि हामीले चाहिँ MnO2 भनेको म्याङ्गानिज डाइअक्साइड भन्ने जुन केमिकल छ त्यो केमिकललाई हामीले के गर्छौँ, हाइड्रोजन पेरोक्साइडको डिकम्पोजिसनमा हामीले के गर्छौँ, पोजिटिभ क्याटलिस्टको रूपमा युज गर्छौँ। यसको मतलब के त भने हाइड्रोजन पेरोक्साइडमा हामीले चाहिँ यदि MnO2 म्याङ्गानिज डाइअक्साइड भन्ने क्याटलिस्ट राख्यो भने यो डिकम्पोजिसन हुने रेट के हुन्छ, बढ्छ। यसको मतलब के त, यो H2 र O2 मा छिटो कन्भर्ट हुन्छ है। र हामीले MnO2 इज युज्ड एज पोजिटिभ क्याटलिस्ट इन द डिकम्पोजिसन अफ हाइड्रोजन पेरोक्साइड टु वाटर एन्ड अक्सिजन। ठीक छ। त्यस्तै नेगेटिभ क्याटलिस्ट के हो त, यसको एक्जाम्पल के त भन्दाखेरि H2O2 हाइड्रोजन पेरोक्साइडलाई हामीले डिकम्पोज गरेर H2O र O2 फर्मेसन गरिरहेछौँ भने यति बेला यो रिएक्सनलाई चाहिँ स्लो गर्नको लागि हामीले के गर्छौँ भने ग्लिसरल युज गर्छौँ। सो ग्लिसरल इज द नेगेटिभ क्याटलिस्ट और ग्लिसरल इज युज्ड टु decrease the rate of chemical reaction in the decomposition of hydrogen peroxide to water and oxygen। विद्यार्थी भाइहरुले सम्झिनु होला, MnO2 एउटा पोजिटिभ क्याटलिस्ट हो भने ग्लिसरल के हो त एउटा नेगेटिभ क्याटलिस्ट हो। त्यसो भने क्याटलिस्टको कुरा गरिरहँदा क्याटलिस्टका पनि आफ्नै क्यारेक्टरिस्टिक्सहरु छन्, प्रपर्टिजहरु छन्। त्यो प्रपर्टिजहरु पनि हामीले जानिराखौं। प्रपर्टिज अफ क्याटलिस्टको प्रपर्टी कस्तो हुन्छ त त्यो कुरा गर्छु मैले। अब क्यारेक्टरिस्टिक्स अफ क्याटलिस्ट का क्यारेक्टरिस्टिक्सहरु विशेषताहरु के हुन् त म कुरा गर्दै छु, ध्यान दिएर सुन्नु होला। क्याटलिस्ट डज नट इनिशिएट द केमिकल रिएक्सन है। हाम्रो यो जुन क्याटलिस्ट छ यो क्याटलिस्ट युज गर्यो भने डज नट इनिशिएट द केमिकल रिएक्सन। हामीले चाहिँ कुनै केमिकल रिएक्सनमा क्याटलिस्ट युज गरेर त्यो प्रोसिड नहुने, कन्डक्ट नहुने, हुँदै नहुने खालको केमिकल रिएक्सनलाई चाहिँ गराउन सकिदैन। यसको मतलब के त भन्दा क्याटलिस्टले चाहिँ केमिकल रिएक्सनलाई चाहिँ स्टार्ट नगर्दो रहेछ। ठीक छ।
इट ओन्ली अल्टर्स द रेट अफ केमिकल रिएक्सन। अहिले के गर्ने हो त खाली कन्डक्ट भएको स्टार्ट भइसकेको केमिकल रिएक्सनलाई के गर्ने हो, त्यसको रेटलाई अल्टर गर्ने हो, चेन्ज गरिदिने हो, बढाउने अथवा घटाउने गर्ने हो। यो पहिलो क्यारेक्टरिस्टिक्स भयो। त्यस्तै अर्को कुरा छ, इट रिमेन्स अनचेन्ज्ड इन इट्स मास एन्ड केमिकल कम्पोजिसन एट द एन्ड अफ द केमिकल रिएक्सन। ध्यान दिएर सुन्नु होला, केमिकल रिएक्सन कम्प्लिट भइसक्दाखेरि जुन यो क्याटालिस्ट युज गरेका छौँ हामीले, यो क्याटालिस्टको चाहिँ जुन यो कम्पोजिसन छ, केमिकल कम्पोजिसन छ र यसको मास छ, त्यसमा कुनै पनि चेन्ज आउँदैन है। रिमेन्स अनचेन्ज्ड इन इट्स मास एन्ड केमिकल कम्पोजिसन at the end of chemical reaction। केमिकल रिएक्सन सकिँदाखेरि हामीले युज गरेको क्याटालिस्टको मास हामीले सुरुमा जति युज गर्थ्यौँ त्यति नै हुन्छ, यसको केमिकल कम्पोजिसन जस्तो थियो त्यस्तै नै हुन्छ। यसको मतलब इट डज नट टेक पार्ट इन केमिकल रिएक्सन। क्याटालिस्टले केमिकल रिएक्सनमा टेक पार्ट गर्दैन, यति कुरा हामीले बुझिराखौँ। एन्ड द थर्ड वान इज अ क्याटालिस्ट इज स्पेसिफिक इन नेचर। के छ भने जुन क्याटालिस्ट हामीले युज गरेको कुनै पर्टिकुलर क्याटालिस्ट छ, अ क्याटालिस्ट इज स्पेसिफिक इन नेचर। यसको मतलब के त, स्पेसिफिक नेचरको छ भन्नुको मतलब के त भन्दा कुनै एउटा सर्टेन क्याटालिस्टलाई हामीले कुनै एउटा सर्टेन पार्टिकुलर केमिकल रिएक्सनको रेटलाई अल्टर गर्नको लागि मात्र युज गरिन्छ, सबैको लागि चाहिँ त्यो क्याटालिस्ट हुँदैन। जस्तो मैले अघि नै MnO2 लिए, त्यो MnO2 ले अब सबै केमिकल रिएक्सनहरूको रेटलाई इन्क्रिज गराउँछ भन्ने हुँदैन। मैले अघि नै ग्लिसरल लिए, त्यो ग्लिसरलले सबै केमिकल रिएक्सनको रेटलाई चाहिँ डिक्रिज गराउँछ भन्नु मिल्दैन। मतलब के त, क्याटालिस्टहरू के हुन्छ, स्पेसिफिक नेचरका हुन्छन्। कुनै एउटा स्पेसिफिक केमिकल रिएक्सनको लागि कुनै एउटा स्पेसिफिक क्याटालिस्ट हामीले युज गर्छौँ, त्यो क्याटालिस्ट सबैको लागि चाहिँ हामीले युज गर्नु मिल्दैन है। सो अ क्याटालिस्ट इज स्पेसिफिक इन नेचर। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि यति नै, र हामीले बाँकी क्लासेसहरू अरू भिडियोहरूमा लिएर आउनेछौँ। र विद्यार्थी भाइ बहिनीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोजहरूलाई लाइक गर्नुहोला। यदि केही जिज्ञासा प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेखेर छोडिदिनु होला। आजका लागि यति नै, हस्त नमस्ते।